चर्चित नेपाली रक गायक तथा अभिनेता रबिन तामाङको मंगलबार निधन भएको छ। 60 वर्षीय तामाङ काठमाडौँको बुढानी कण्ठ पाँच चिस्सेनी एस्टेट आफ्नै घरमा मृत भेटिएको आफ्नै दिदी भगवतीले बताइन्। अहिले पोस्टमार्टमका लागि रबिनको शवलाई त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। प्रहरी प्रभाव बुढानी कण्ठका इन्सपेक्टर दिपेन्द्र चौधले गायक तामाङकी दिदी भगवतीले प्रहरीलाई 6 बजे खबर गरेको र सोही अनुसार बुढानी कण्ठ पाँच चिस्सेनी स्थित उनको घरमा पुगेको बताएका छन्। पोस्टमार्टम रिपोर्ट पछि उनको मृत्युको कारण खुल्ने चौधले बताएको छ। चर्चित नेपाली र गायक तथा अभिनेता रबिन तामाङको निधनको खबर असार 19 गते मङ्गलबार राति आफ्नै फेसबुक मार्फत जानकारी भएको थियो। तामाङको कसरी मृत्यु भयो भनेर खुल्न सकेको छैन। रबिन एन्ड द रिभोल्युसन ब्यान्डका भोकलिस्ट समेत रहेका रबिन पछिल्लो समय चलचित्र अभिनयमा समेत व्यस्त थिए। उनको पछिल्लो फिल्म छड्के 2 थियो। नेपाली रक जेनरलको गीतको विकासमा उनको योगदान उल्लेख्य मानिन्छ। उनको निधनमा नेपाली सङ्गीतकर्मीले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। लाहुरे परिवारका रबिनको जन्म सिङ्गापुरमा भएको थियो। बुबा बेलायती सैनिक थिए। 2 वर्षको सम्झौता हुन्थ्यो। हरेक 2 वर्षमा भिन्न बेलायती उपनिवेश जानुपर्दथ्यो। त्यसै कारण उनको बाल्यकाल कहिले सिङ्गापुर, कहिले हङकङ, कहिले बेलायत गरेरै बित्थ्यो। सिङ्गापुरमै अध्ययन गरेका उनी अमेरिकी गायक तथा सङ्गीतकार जिमी हेन्ड्रिक्स र रक ब्यान्ड डिप पर्पलबाट प्रभावित थिए। 1996 नेपाल आएका उनले गाएका दम मारो दम, कल्पना, केटाकेटी, मेरो माया, ठिकै छ जस्ता कैयौँ गीत युवा पुस्तामा चर्चित छन्। उनले जय परशुराम, बादशाह, जुट, चिसो एस्ट्रे, मुखौटा, छड्के, नाका, वान वे लगायत 1 दर्जन बढी नेपाली फिल्ममा अभिनय गरेका छन्। उनको पछिल्लो फिल्म छड्के 2 थियो, जहाँ उनी ग्याङस्टर रोलमा थिए। उनले हिन्दी वेब सिरिज द लास्ट आवरमा समेत अभिनय गरेका छन्। हवस् त, यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साथै विभिन्न भिडियो हेर्न तपाईँमा सबैभन्दा अगाडि पुग्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।